सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन मोबाइल दिनेश खबर को फेसबुक पेज में लाइव र लम्के एफएम बाट समेत एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में बिंदु चंद को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका 300 सुदूरपश्चिममा थप 5 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 86 पुग्यो। हस्तान्तरण भएको 11 दिनपछि धनगढीमा निर्माण गरिएको कोरोना अस्पताल सञ्चालन। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका 14 जना गम्भीर बिरामीको मात्रै उपचार सम्भव। सेती र महाकाली अस्पतालमा 10 शैयाको आइसियू र 8 वटा भेन्टिलेटर मात्रै उपलब्ध। लकडाउन को 2.5 महीना पुगे पनि कोरोना रोकथामका लागि सुदूरपश्चिम सरकारले गरेको निर्णय कार्यान्वयन भएन। संक्रमित को व्यवस्थापन सँगै परीक्षण को दायरा बढाउन उदासीन। विद्यालय का भवन भरी भराउ भएपछि कैलाली का स्थानीय तहलाई क्वारेन्टाइन व्यवस्थापन में समस्या। कंचनपुर में भारतबाट आएका नागरिकले पनि घरमै बस्न पाउने कार्यविधि तैयार। र सुदूरपश्चिम का 88 वटा स्थानीय तह में आइसोलेसन वार्ड स्थापना करने विषय अन्योलमय। सैय व्यवस्थापन को तैयारी में जुटे पनि स्वास्थ्य सामग्री र स्वास्थ्यकर्मी को अभाव हुने। निष्कबर अब विस्तार में। सुदूरपश्चिम में हिजो थप 5 जना में कोरोना पुष्टि भएको छ। धनगढ़ी स्थित कोरोना परीक्षण प्रयोगशाला में थप 5 जना में कोरोना पुष्टि भएको सिटी प्रादेशिक अस्पताल का सूचना अधिकारी दिलीप श्रेष्ठले बताउनुभयो। वहां का अनुसार धनगढ़ी फूलबारी की 25 वर्षीय युवती र 26 वर्षीय पुरुष, कैलाली को घोटाघोटी नगरपालिक का 32 वर्षीय पुरुष, अछाम सापेबगर का 29 वर्षीय पुरुष र बझाङ बिथरचिर का 26 वर्षीय पुरुष में कोरोना पुष्टि भएको हो। सुदूरपश्चिम का 86 जना संक्रमित मध्ये 83 जना प्रदेश भित्र रहेका छन् भने 1 जना बझाङ र 1 जना बाजुरा का संक्रमित को भने कर्णाली प्रदेश में उपचार भइरहेको छ। 1 जना संक्रमित को मृत्यु भइसकेको छ। संक्रमित मध्ये 7 जना प्रदेश भित्रबाटै डिस्चार्ज भइसकेका छन्। सबैभन्दा बढी कैलाली का 39 जना, अछाम का 14, कंचनपुर में 10, टोटी का 10, बैतडी का 6, बाजुरा का 3, बझाङ में 2, डडेलधुरा र दार्चुला का 1-1 जना में कोरोना पुष्टि भएको छ। अहिलेसम्म धनगढ़ी को प्रयोगशालाबाट 69, सुर्खेत को प्रयोगशालाबाट 12 र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट 5 जना में कोरोना पुष्टि भएको छ। यस्तै धनगढ़ी में निर्माण गरिएको कोरोना अस्पताल हिजोदेखि सुचारू भएको छ। सेती प्रादेशिक अस्पताललाई जेठ 12 गते हस्तांतरण गरिएकोमा हिजोदेखि अस्पताल सुचारू भएको हो। सुदूरपश्चिम प्रदेश में कोरोना भाइरस का गंभीर बिरामी फेला परे उपचार का लागि पूर्वाधार र उपकरण को चरम अभाव हुने देखिएको छ। लकडाउन को 2.5 महीना बीते पनि सुदूरपश्चिम में कोरोना भाइरस का गंभीर बिरामी को उपचार का लागि आवश्यक पूर्वाधार र उपकरण को व्यवस्था हुन नसकेको हो। प्रदेश स्वास्थ्य निर्देशनालय डोटी का अनुसार सुदूरपश्चिम में 10 शैया को आइसियू र 8 वटा भेन्टिलेटर मात्र उपलब्ध छन्। सेती अस्पताल में 10 शैया को आइसियू र महाकाली में 4 बेड गरी 14 बेड को आइसियू रहेको स्वास्थ्य निर्देशनालयले जारी गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो तथ्याङ्कले सुदूरपश्चिम प्रदेश में बढी में कोरोना भाइरस का 14 जना बिरामी गंभीर बिरामी को मात्र उपचार संभव रहेको स्पष्ट पारिएको छ। कोरोना नियंत्रण का लागि लकडाउन जारी गरेको 2.5 महीना भए पनि गंभीर बिरामी को उपचार का लागि आवश्यक आइसियू र भेन्टिलेटर थप गर्नमा भने प्रदेश सरकारले चासो नदिएको हो। लकडाउनपछि सुदूरपश्चिम प्रदेशको स्थिति प्रादेशिक अस्पतालमा 2 वटा भेन्टिलेटर सहित 5 बेडको आइसियू थप गरिएको छ भने कञ्चनपुरमा वर्षौं पहिले खरिद गरिएको 4 बेडको आइसियू तयार अवस्थामा राखिएको छ। यता सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले भने थप भेन्टिलेटर खरिदको प्रक्रिया अगाडि बढेको बताउनुभयो। जिल्ला अस्पतालहरूको लागि 20 वटा भेन्टिलेटर खरिद गर्ने निर्णय भएको बताउँदै उहाँले सोही निर्णय अनुसार भेन्टिलेटर खरिदको प्रक्रिया अगाडि बढेको छ, टेन्डर आह्वान भइसकेको बताउनुभयो। कैलालीमा हिजोदेखि दैनिक बिहान 11 बजेसम्म बजार व्यवसाय सञ्चालन हुने भएको छ। कैलाली उद्योग वाणिज्य संघ जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबीच दैनिक बिहान 11 बजेसम्म सबै खालका व्यापार व्यवसाय सञ्चालन गर्ने मौखिक सहमति भएको हो। उद्योग वाणिज्य संघ कैलालीका अध्यक्ष पुष्पराज कुँवरले संघीय सरकारबाट लकडाउनमा व्यापार सञ्चालन गर्ने कुनै निर्देशन नआएकाले
बिहान 11 बजेसम्म बजार पूर्ण रूपमा सञ्चालन गर्ने मौखिक सहमति भएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी सहित जिल्लाका सुरक्षा निकाय र कैलाली उद्योग वाणिज्य संघको संयुक्त बैठकले बिहान 11 बजेसम्म व्यवसाय सञ्चालन गर्ने सहमति गरेको उहाँले जानकारी दिनुभयो। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले पनि मौखिक सहमति भएको बताउनुभयो। पहिले बिहान 9 बजेसम्म बजार सञ्चालनको सहमति भएको बताउँदै उहाँले अब बिहान 7 बजेदेखि 11 बजेसम्म व्यापार व्यवसाय सञ्चालन गर्ने सहमति भएको बताउनुभयो। उद्योग वाणिज्य संघ लगायतका निकायसँग बजार सञ्चालन गर्ने सन्दर्भमा मौखिक समझदारी भएको उहाँले बताउनुभयो। यस्तै उद्योग वाणिज्य संघले हिजो विज्ञप्ति जारी गर्दै 11 बजेसम्म व्यापार व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। लकडाउनको 2.5 महिना पुगे पनि कोरोना रोकथामका लागि सुदूरपश्चिम सरकारले गरेको निर्णय कार्यान्वयन हुन सकेको छैन। कोरोनाको त्रासपछि जारी गरिएको लकडाउनमा मात्रै 5 पटकसम्म मन्त्री परिषदको बैठक बसेकोमा दर्जनौ निर्णय भएका छन्। तर अधिकांश निर्णय भने अझै कार्यान्वयन भएका छैनन्। कोरोना संक्रमितको व्यवस्थापन र उपचारमा उदासीन देखिएको प्रदेश सरकार परीक्षणको दायरा बढाउन समेत व्यवस्था गरिएको छ। पूर्व तयारीमा स्वस्थ देखिएको सुदूरपश्चिम सरकारले संक्रमित बढ्दै गए व्यवस्थापन नै गर्न नसक्ने देखिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। चैत 11 गते कोरोना भाइरस COVID-19 को संक्रमण फैलिन नदिने भन्दै देशमा लकडाउन सुरु गरिएको थियो। सोही दिन सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदको बैठक बसेको थियो। बैठकले पहिलो नम्बरको निर्णय कार्यान्वयन गर्दै सामाजिक विकास मन्त्रालयलाई कोरोना रोकथामका लागि 11,50,00,000 दिएको छ। सो रकमबाट प्रिफ्याब भवन निर्माण, उपचार तथा अन्य व्यवस्थापनका लागि भनिएको थियो। तर अझै त्यो निर्णय कार्यान्वयन भएको छैन। धनगढीको प्रिफ्याब भवनको निर्माण कार्य पूर्ण भए पनि महेन्द्रनगरको अझै बाँकी। प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की, अब अर्को स्ट्रेटेजी चेन्ज हुन्छ कि, अब पोजिटिभ देखिने बित्तिकै अस्पताल ल्याएर राख्नु पर्दैन, अब स्थानीयमा आइसोलेट गर्नुहोस् भनेको छौँ होइन। जसलाई स्वास्थ्य समस्या देखिन्छ, जसलाई चाहिँ श्वास फेर्न गाह्रो भयो, अक्सिजन र भेन्टिलेटरको आवश्यकता पर्नेलाई मात्र अस्पताल ल्याउने, अरूलाई चाहिँ नल्याउने भन्ने त्यो नै हुँदैछ। सोही बैठकको दोस्रो नम्बरको निर्णय भने कार्यान्वयन भएको छ। प्रदेशका 88 स्थानीय तहलाई क्वारेन्टाइन व्यवस्थापन र आपतकालीन व्यवस्थापनका लागि महानगरपालिकालाई 5,00,000, नगरपालिकालाई 4,00,000 र गाउँपालिकालाई 3,00,000 रकम अनुदान दिएको छ। तेस्रो नम्बरको निर्णय भने अझै कार्यान्वयन भएको छैन। चैत 11 गतेको सुदूरपश्चिमको मन्त्री परिषदको बैठकले भारतबाट फर्की सीमामा अलपत्र परेकालाई सम्बन्धित जिल्लाको क्वारेन्टाइनमा पुगाउने निर्णय भएको थियो। तर सो निर्णय कार्यान्वयन नभएको हो। भारतबाट आएकाहरू सम्बन्धित स्थानीय तह त गएका छन्, त्यसमा प्रदेश सरकारको कुनै भूमिका देखिएको छैन। चैत 11 गतेको अन्य दुई निर्णय समेत कार्यान्वयन भएका छैनन्। हाम्रो स्वास्थ्य कार्यालय समन्वय गरिरहेका थियो नि त, त्यहाँ चाहिने के गर्नुपर्छ त्यो तपाईँको स्वाब लिइदिने, जाँच गराउने स्वास्थ्य कार्यालयले गरेका थियो नि, मन्त्रालयले थोडी गर्ने हो त। हाम्रो स्वास्थ्य कार्यालय भने मन्त्रालय त हो, हाम्रै कार्यालयले गरिरहेका त हो नि, अरू कसले गरेको छ। चैत 15 गतेको मन्त्री परिषदको पहिलो नम्बरमा सेती प्रादेशिक अस्पताललाई कोरोना भाइरस उपचार गर्ने अस्पतालको रूपमा तोक्ने उल्लेख छ। कोरोना अस्पताल तोकिए पनि पर्याप्त आइसोलेसन सैया नहुँदा बिरामीलाई फर्काउनु पर्ने बाध्यता छ। सोही दिनको निर्णय नम्बर 2 क भने कार्यान्वयन भएको छ। प्रदेशमा 40 करोडको कोरोना भाइरस रोगको जोखिम नियन्त्रण, उपचार तथा व्यवस्थापन कोष स्थापना गर्ने निर्णय भएको थियो। सोही निर्णयको घ र ङमा भएको निर्णय कार्यान्वयन भएको छैन। घमा सेती प्रादेशिक अस्पताल, डोटी तथा बैतडीमा कोरोना भाइरसको परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने निर्णय भएको थियो। तर प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फतको स्वास्थ्य तथा आपूर्ति व्यवस्थापन केन्द्रले आवश्यक सामग्री खरिदका लागि सूचना मात्र प्रकाशन गरेको दावी गरेको छ। ङमा भएको निजी अस्पताल तथा स्वास्थ्य संस्थासँग कोरोना विरुद्ध को लडाईमा सहकार्य गर्ने भनिएको छ। सो कुरा पनि भएको छैन। फेरि एकपटक सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख कार्की, पहिले भएको हो, अब उहाँहरूले चाहिँ मान्नु भएको छैन होइन, माथि अब आवश्यक पर्यो भने नेपाल सरकारले निर्णय गर्छ, त्यसपछि चाहिँ लिने भन्ने अस्ति बजेट भाषणमा पनि परेको छ। अब आवश्यक पर्यो भने त्यो तरिकाले चाहिँ लिइन्छन्। अब सो विवेक रूपमा को दिन चाहनुहुन्छ भनेर हामीले उहाँहरूलाई भनेको हो, कसैले चाहिँ दिन चाहेन त उहाँहरूलाई कसलाई दिनु, 1, 2, 3 पहिलो यसलाई प्रयोग गर्ने, दोस्रो उसलाई प्रयोग गर्ने भन्नुहोस् भनेर भनेको, उहाँले कसैले यसलाई प्रयोग गर्नुहोस् भनेर हामीलाई नाम दिएन होइन। चैत 27 गतेका प्रदेश मन्त्री परिषदको निर्णयहरू समेत पूर्ण कार्यान्वयन भएका छैनन्। निर्णय नम्बर 5 घमा भएको निर्णय पनि पूर्ण कार्यान्वयन भएको छैन। सोही निर्णय अनुसार 20 भेन्टिलेटर खरिदको प्रक्रिया सुरु भएको प्रदेश सरकारले जनाएको छ। वैशाख 4, 24 र जेठ 2 गतेको मन्त्री परिषदको बैठकमा भने कोरोना रोकथाम सम्बन्धी कुनै निर्णय भएका छैनन्। दिनेश FM 93.8 MHz का लागि कमल साउद, धनगढी।
सुदूरपश्चिमका स्थानीय तहमा आइसोलेसन वार्ड स्थापना गर्ने विषय अन्यलमा रहेको पाइएको छ। प्रदेशमा कोरोना संक्रमितहरू बढ्दै गएका बेला स्थानीय स्तरमै आइसोलेसन वार्ड स्थापना गरी व्यवस्थापन गर्ने विषय अन्यलमै रहेको पाइएको हो। प्रदेशका केही स्थानीय तहले आइसोलेसन वार्ड स्थापनाका लागि तयारी थाले पनि अधिकांशमा छलफलको विषय समेत नबनेको देखिएको छ। पालिका क्षेत्रमा उपलब्ध पूर्वाधारको सदुपयोग गर्दै आइसोलेसन वार्ड व्यवस्थापनमा जुटेका स्थानीय तहहरू पनि पर्याप्त स्वास्थ्य सामग्री र स्वास्थ्य कर्मीको अभाव हुने समस्या उत्पन्न हुने चिन्तामा रहेका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। कैलालीको गौरीगङ्गा नगरपालिकाले सेती प्रादेशिक अस्पतालले आइसोलेसनमा सैया खाली नभएको भन्दै भर्ना नलिएपछि सातजना कोरोना संक्रमितलाई बुधबार एम्बुलेन्स मार्फत महेन्द्रनगरको महाकाली अस्पताल पठाएको छ। सुदूरपश्चिममै अहिलेसम्म सबैभन्दा बढी 13 कोरोना संक्रमित भेटिएको गौरीगङ्गा नगरपालिकाले आफ्नै आइसोलेसन वार्ड सञ्चालन गर्ने तयारी गरिरहेको छ। नगरपालिकाले वडा नम्बर 2 रहेको सभा हल र वडा कार्यालयलाई आइसोलेसन वार्ड बनाइरहेको हो। गौरीगङ्गा नगरपालिकाकी उपप्रमुख अञ्चला चौधरी, आइसोलेसनको लागि अहिले वार्ड नम्बर 2 रहेको मालिका मादीको नजिकै नगरपालिकाको सभा हल छ। त्यो सभा हललाई पार्टिसन गरेर र वार्ड नम्बर 2 वडा कार्यालयलाई अहिले व्यवस्थापन गरेर आइसोलेसन बनाइरहेको छौँ। त्यसलाई व्यक्तिगत त्यो पार्टिसन गरेर आइसोलेट बनाउने काम भयो। गौरीगङ्गा पछि कैलालीकै जानकी गाउँपालिकामा समेत 10 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। टिकापुर र सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा राखेर उनीहरूको उपचार भइरहेको छ। गाउँपालिकाले कोरोना प्रभावित क्षेत्रबाट फर्किएका र फर्किरहेकाहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गरिरहेको छ। प्रदेशमा अहिलेसम्म संक्रमण देखिएका अधिकांश लक्षणविहीन व्यक्ति रहेको भन्दै सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले स्थानीय स्तरमै उनीहरूको व्यवस्थापन गर्न सकिने भएकाले 50 आइसोलेसन व्यवस्था गर्न परिपत्र नै गरेको छ। उक्त परिपत्रपछि जानकी गाउँपालिकाले पनि आइसोलेसन व्यवस्थापनका लागि छलफल सुरु गरेको जनाएको छ। गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी, अहिले नै हामी अब छलफल अस्तिको छलफलले गर्दा अब हामीले टिकापुर ऊ पनि भयो, छिमेकी पनि भयो, होइन, र पछिल्लो क्रममा प्रदेश सरकारले पनि त्यो हाम्रो निर्णय गर्ने बित्तिकै प्रदेश सरकारले आइसोलेसनलाई थप व्यवस्थापनको लागि पठाइसकेका छ टिकापुर हस्पिटललाई, र आइसोलेसनको लागि बनाउँदै गर्दा त्यो धेरै कुराहरू अलिकति चाहिने जस्तो देखिरहेको छ। गोदावरी नगरपालिकाले मालाखेती अस्पतालमा आइसोलेसन सैया बढाउने र संक्रमितको उपचारका लागि आवश्यक पर्ने भेन्टिलेटर लगायतका उपकरण व्यवस्थापनको तयारी गरिरहेको छ। तर छुट्टै ठाउँमा आइसोलेसन व्यवस्थापन गर्ने विषयले खासै प्राथमिकता पाउन नसकेको देखिएको छ। यद्यपि छलफल भइरहेको दावी गरिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्ट, अस्पतालमा तयारी हुँदैछ, अर्को स्थानमा दिने अरू सुई औषधि यताउति जे जे चाहिने हो त्यो चाहिँ आज खरिद गर्ने भनेर कार्यादेश भएको छ। तयारी नै छौँ यतातिर। अब अर्को हाम्रो सामुदायिक अस्पतालमा हो, त्यहाँ पनि अब बेडसेड त तयार छ, होइन, अब पहिला मालाखेती सुरु गरेर त्यहाँ थप गर्नु पर्यो भने अनि यता राख्ने भन्ने सोचाइ छ। कैलालीका स्थानीय तहले संक्रमितहरूको उपचारका लागि उपलब्ध पूर्वाधारको सदुपयोग गर्दै आइसोलेसन वार्ड व्यवस्थापन गर्ने तयारी थाले पनि अधिकांश स्थानीय तहमा अन्यलता देखिएको छ। स्वास्थ्य निर्देशनालयको परिपत्र अनुसार स्थानीय तहका वडाहरूमा आइसोलेसन वार्ड व्यवस्थापनको तयारी भए पनि पर्याप्त स्वास्थ्य सामग्री, स्वास्थ्य कर्मी र अन्य उपकरणको अभावले समस्या हुने देखिएको हो। डोटीको पूर्वी चौकी गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटी, पूर्वी चौकी गाउँपालिकाका प्रत्येक वडामा अब स्वास्थ्य चौकी नजिक 5 आइसोलेसन बनाउने भन्ने छ। पत्र लेख्न त सबै ठाउँबाट साह्रै सजिलो छ सर, होइन, सबैले पत्र लेख्छन्। यहाँ चेकअपका लागि अब प्रशस्त मात्रामा किटहरू आइपुगेका छैन, त्यसो भएको हुनाले अब हामीले सबै कुराहरू पूर्ण रूपमा व्यवस्थित गर्छौँ भन्ने चाहिँ होइन। सुदूरपश्चिममा कोरोनाका संक्रमित बढ्दै गएका र अधिकांश लक्षणविहीन बिरामी बढी भएको भन्दै प्रदेश स्वास्थ्य निर्देशनालयले मङ्गलबार 88 स्थानीय तहलाई परिपत्र गर्दै 50 आइसोलेसन व्यवस्थापन गर्न भनेको थियो। तर केही स्थानीय तहले मात्र क्वारेन्टाइन व्यवस्थापनको तयारी थालेका हुन् भने कतिपय स्थानीय तह भने अहिले पनि अन्यलमै छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। भारत लगायत देशका विभिन्न स्थानबाट नागरिकहरू फर्कन थालेपछि कैलालीका स्थानीय तहलाई क्वारेन्टाइन व्यवस्थापनमा समस्या भएको छ। स्थानीय तहमा भएका सार्वजनिक भौतिक संरचना भरिभरा भएपछि बाहिरबाट घर फर्किएका नागरिकको व्यवस्थापनमा समस्या भएको हो। कैलालीको जानकी गाउँपालिकाले पालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयमा क्वारेन्टाइन स्थापना गरिसकेको छ। अब आउने नागरिकलाई राख्नका लागि त्रिपाल लगाउनु पर्ने अवस्था आएको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीले
बताउनुभयो। सबै सामुदायिक विद्यालय र सामुदायिक भवनमा क्वारेन्टिन बस बनाइसकेको बताउँदै उहाँले थप व्यवस्थापनमा समस्या भएको बताउनुभयो। गाउँपालिकाले 17 स्थानमा क्वारेन्टिन स्थापना गरेको छ। क्वारेन्टाइन राखेकालाई खानपानदेखि सबै व्यवस्थापन गर्न कठिन भएको गाउँपालिकाले जनाएको छ। जानकी गाउँपालिका जस्तै जोशीपुर गाउँपालिकामा पनि क्वारेन्टिन बनाउने भौतिक संरचनाको अभाव भएको छ। सामुदायिक विद्यालयका भवन क्वारेन्टिन बनाएर सकिसकेको र दिन प्रतिदिन नागरिक थपिन थालेपछि क्वारेन्टिन बनाउने ठाउँको समस्या देखिएको हो। क्वारेन्टाइनमा बस्ने नागरिकको संख्यामा वृद्धि हुँदा गाउँपालिकाले धान्न नसक्ने भएपछि क्वारेन्टाइनमा बसेकाले खानाको व्यवस्था समेत आफैले गर्न थालेको जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीले बताउनुभयो। 17 स्थानमा क्वारेन्टाइन स्थापना गरेका बताउँदै उहाँले सबै विद्यालयमा नागरिक भरिभराउ रहेको जानकारी दिनुभयो। टिकापुर नगरपालिकामा पनि 17 क्वारेन्टाइनमा 1173 बसिरहेका छन्। टिकापुर नगरपालिकाले भने क्वारेन्टाइनमा बसेका नागरिकलाई खाना लगायत सबै व्यवस्था आफैले गरेको छ। टिकापुर भित्रिने मानिसको संख्या बढ्न थालेपछि आउँदा दिनमा समस्या हुन सक्ने भन्दै नगरपालिकाले क्वारेन्टाइन व्यवस्थापनमा सहयोग गर्न नगरवासीलाई अनुरोध गरेको टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र बहादुर रावलले बताउनुभयो। स्थानीय थामा क्वारेन्टाइन बसेका नागरिकको परीक्षणका लागि आवश्यक किटको पनि समस्या छ। किट अभावले क्वारेन्टाइनमा बसेका नागरिकको परीक्षणमा ढिलाइ भइरहेको छ। उनीहरूको कोरोनाका परीक्षणका लागि आवश्यक किट र अन्य स्वास्थ्य सामग्री उपलब्ध गराउन प्रदेश तथा सङ्घीय सरकारलाई आग्रह गरेको जोशीपुरका अध्यक्ष चौधरीले बताउनुभयो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 11 पनि क्वारेन्टाइनको उचित व्यवस्थापन नभएको गुनासो गरिएको छ। भारत आएका नागरिकलाई स्थानीय सरकारले 14 क्वारेन्टाइनमा राखेपछि मात्रै घर जान दिए भनेपछि वडा नम्बर 11 स्थानीयले क्वारेन्टाइन उपयुक्त नहुँदा जोखिम बढेको गुनासो गरेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 11 स्थित टेकराज माध्यमिक विद्यालयलाई क्वारेन्टाइन बनाइए पनि व्यक्तिगत स्वास्थ्य सुरक्षा खाना तथा परीक्षणको अभाव हुँदा जोखिम बढ्नेमा चिन्ता व्यक्त गरिएको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट। भारतबाट त्रिनगर नाका भएर आएका 26 टिप्परमा ल्याएर वडा नम्बर 11 ठेकराज माध्यमिक विद्यालयमा पुगाइएको थियो। उनीहरू क्वारेन्टाइनमा बस्न थालेको 9 बितिसक्दा समेत न त स्वास्थ्य परीक्षण नै गरिएको छ, न त व्यक्तिगत सुरक्षा सामग्री नै उपलब्ध गराइएको छ। वडा कार्यालयले मास्क सेनिटाइजर समेत उपलब्ध नगराउँदा क्वारेन्टाइनमा असुरक्षित महसुस भइरहेको गुनासो गरिएको छ। क्वारेन्टाइनमा बस्नुभएका पुरन विक धाराहरू त शौचालय एकै शौचालय गर्छ, अब सब होइन अलग अलग छैन, अब धारा हो सँगै युज गरे हुन्छ। आफ्नो अब सेफ्टी चाहिँ अब यता के त्यस्तो के गरेको छ, कम्बल सम्बल पनि तिमी घरबाट आउनु विषय घरबाट लिएर आएको छु, त्यस्तो अवस्था छ। लकडाउनपछि भारतमा 2 क्वारेन्टाइनमा बस्दा 7 अवधिमा स्वास्थ्य परीक्षण गरी सुरक्षित महसुस गरेका उनीहरू अहिले ठेकराज माध्यमिक विद्यालयसम्म आइपुग्दा जोखिम बढेको महसुस गरिरहेका छन्। पलियासम्म सुरक्षित तरिकाले आए पनि त्रिनगरका नाकासम्म आइपुग्दा सामाजिक दूरीको अभाव तथा स्वास्थ्य परीक्षणको समस्याले जोखिम निम्त्याएको गुनासो गरिएको छ। क्वारेन्टाइनमै असुरक्षित भइदा जोखिम बढ्ने चिन्ता उनीहरूमा छ। क्वारेन्टाइनमा बस्नुभएका प्रताप नाथ योगी हाम्रो त यहाँ आइसकेको यति असुरक्षित छौँ, आफूलाई आफूमा साथीहरूमा पनि हामी डर छ। सबभन्दा पहिला गेटमा चेकिङ भइदिए भए जो बिमारी हुन्थ्यो उसलाई साइड हुन्थे, जो सही थियौँ उसले यहाँ बस्थ्यो हामी होइन, त्यस्तो केही सुरक्षित लाग्दैन मलाई। यहाँ छौँ 10 भइसक्यो आज, हामीलाई आउँछ भन्छन्, खै कहिले आउने थाहा छैन। घरको मान्छे आउनु गाह्रो छ, खाना दिने मान्छेलाई पनि भेदभाव गरिरहेको छ, किन जान्छौ के गरिरहेछौ, गाउँले त्यस्तो गर्छन्, केही पनि दिएको छैन। आफ्नो यो मासु भयो यो लगाउँथ्यो त, यो इन्डियाबाट दिए हो, इन्डियाबाट किन 10-15 गयो। अब यही साथीहरूको सबैको हेर्नुहोस्, त्यसले त भने अब यो सेनिटाइजर यताउति हामी लिएर दिन्छौँ, त्यो पनि कुरा राख्या हो, त्यो पनि खै त दिएको। तेस्रो दिनमा यहाँ चाहिँ सफाई गर्न एउटा औषधि फाल्न सिन्ड मान्छे आउँछ भनेर भनेको थियो, खै त आएको। यही हालत छ सबैको हाम्रो। 11 यसअघि स्वास्थ्य परीक्षण गरेर घर फर्किसके पनि बाँकीले भने क्वारेन्टाइन उचित नहुँदा संक्रमण फैलिनेमा चिन्ता व्यक्त गरेका छन्। एउटै शौचालय तथा एउटै पानीको धारा सबैले प्रयोगमा ल्याएपछि क्वारेन्टाइनमा झन जोखिम बढेको गुनासो उनीहरूको छ। क्वारेन्टाइनमा ल्याउँदा स्थानीय सरकारले विद्यालय वरिपरि सेनिटाइजर गर्ने, प्रत्येकलाई व्यक्तिगत सुरक्षा सामग्री प्रदान गर्ने वाचा गरे पनि अहिले केही नगरिएको गुनासो उनीहरूको छ। क्वारेन्टाइनमा बस्नुभएका प्रकाश
बोगटी। क्वारेन्टाइनमा ठिकै छ, टोयलेट बाथरूम त्यसको अलिकति हामीलाई अलिकति असुविधा भइरहेको छ, अहिलेसम्म चेकिङ भएको छैन, मेन कुरो चेकिङ हुनुपर्ने हो, चेकिङ भइदिएको जाने बेला अहिलेसम्म 11 दिन भइसक्यो चेकिङ भएको छैन, त्यो दुईचोटि हुन्छ भन्नुभएको थियो, अब अहिलेसम्म एकचोटि पनि भएको छैन, दुईचोटि भएर चेकिङ गएर पठाउने पछि होम क्वारेन्टाइन गर्नु 7 दिन 1 हप्ता भन्नुभएको थियो, अब के गर्नु त्यही थाहा, घरबाटै खाना मगाएर खानु परिरहेछ, घरको मान्छेले पनि अलिकति बाहिरको मान्छेको त्यस्तो गुनासो सुन्नु परिरहेछ, कि अब अहिले हामीलाई अपेलना जस्तो गरेर बाहिरको मान्छेले त्यस्तो व्यवहार गरिरहेछ। क्वारेन्टाइनमा राखिएका व्यक्तिलाई बिहान र राति खाना तथा दिउँसो खाजा दिनुपर्ने र बेलुकी थर्मल गनबाट ज्वरो परीक्षण गर्नुपर्ने मापदण्ड रहेको छ। तर वडा नम्बर 11 को क्वारेन्टाइनमा राखिएका व्यक्तिले भने क्वारेन्टाइनमा खाना नपाएपछि घरबाटै खाना ल्याउने गरेका छन्। मापदण्ड अनुसार क्वारेन्टाइनमा राख्न नसकेको उपमहानगरपालिकाले उचित खाना तथा व्यक्तिगत स्वास्थ्य सुरक्षा सामग्री समेत उपलब्ध गराउन सकेको छैन। वडा नम्बर 11 का वडा अध्यक्ष गङ्गाराम राणाको भनाइ भने यस्तो छ। व्यवस्थापन हामीले क्षेत्र नाभिलाई नै गरेका छौँ, होइन बाहिरबाट अब कपडा भयो खाना भयो उनले नै ल्याए, हाम्रो टिम चाहिँ 19 गएको हुनाले चाहिँ भोलिसम्म आउँछ होला, रेन्डम सिस्टमले गरिरहेको छ नि, यसरी एकचोटिको त गरिसकेको अवस्था छ नि, भोलि चाहिँ सम्म आउनु सक्छ, मास्क र सेनिटाइजरको त्यो चाहिँ हामीले वितरण गरेका छैनौँ, त्यो स्वाभाविकै हो उनले भन्ने कुरा, पहल चाहिँ गरिराखेकै अवस्था छ, अब एउटा संस्थाले पनि दिने भन्ने कुरा गरिराखेको अवस्था छ, अब सायद त्यो पनि हुन सक्छ होला। दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट धनगढी। धनगढीमा भारतबाट फर्केका युवकले क्वारेन्टाइनमा बस्न नमान्दा 3 घर सिल गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 12 जुगेडामा जेठ 20 गते भारतबाट फर्केका 32 पुरुषले क्वारेन्टाइनमा बस्न नमानेपछि होम क्वारेन्टाइनमा राखेर घर सिल गरिएको हो। वडाध्यक्ष गणेश प्रसाद जोशीले मानसिक सन्तुलन ठिक नभएका युवकले क्वारेन्टाइनमा बस्न नमानेपछि होम क्वारेन्टाइनमा राखेर 3 घर सिल गरिएको बताउनुभयो। अध्यक्ष जोशीले सम्झाइ बुझाइ गर्दा समेत क्वारेन्टाइनमा बस्न नमान्दा घरमै सुरक्षित रूपमा राखेर छिमेकीका 3 घर सिल गरिएको बताउनुभयो। घरका कुनै पनि सदस्यहरूलाई बाहिर ननिस्कन आग्रह गर्दै सिल गरिएको वडाध्यक्ष जोशीले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका 3 सुदूरपश्चिममा थप 5 कोरोना पुष्टि, संक्रमितको संख्या 86 पुग्यो। हस्तान्तरण भएको 11 दिनपछि धनगढीमा निर्माण गरिएको कोरोना अस्पताल सञ्चालन। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका 14 गम्भीर बिरामीको मात्रै उपचार सम्भव। सेती र महाकाली अस्पतालमा 10 आइसियू र 8 भेन्टिलेटर मात्रै उपलब्ध। लकडाउनको 2.5 पुगे पनि कोरोना रोकथामका लागि सुदूरपश्चिम सरकारले गरेको निर्णय कार्यान्वयन भएन। संक्रमितको व्यवस्थापनसँगै परीक्षणको दायरा बढाउन उदासीन। विद्यालयका भवन भरिभराउ भएपछि कैलालीका स्थानीय तहलाई क्वारेन्टाइन व्यवस्थापनमा समस्या। कञ्चनपुरमा भारतबाट आएका नागरिकले पनि घरमै बस्न पाउने कार्यविधि तयार। र सुदूरपश्चिमका 88 स्थानीय तहमा आइसोलेसन वार्ड स्थापना गर्ने विषय अन्यलमै। सय व्यवस्थापनको तयारीमा जुटे पनि स्वास्थ्य सामग्री र स्वास्थ्य कर्मीको अभाव हुने। एस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।